कालेबुङ जनकल्याण समितिद्वारा कालेबुङ बजारको फुटपाथ अतिक्रमण विषय असन्तुष्टि। केटीभी समाचारका सरप्राइजर वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कालेबुङको कतिपय फुटपाथ अतिक्रमण गरिएको कुरा बेला बेला सुन्ने गरिन्छ। बजारमा पुराना गल्ली र फुटपाथ साँगुरो भएर मानिसहरूले समस्या झेल्नु परेको कुरा उठान भइरहेको छ। यसै विषयलाई लिएर कालेबुङ जनकल्याण समितिको प्रतिनिधि टोलीद्वारा विभिन्न फुटपाथ निरीक्षण गरिएको छ। यसै क्रममा मेला ग्राउन्डमाथिको केही फुटपाथ बन्द गरिएको देखिएको छ। यसरी नै मेला ग्राउन्डमाथि पत्र दोकानले नाला बन्द गरेर सरसामान राखेको जनकल्याण समितिका सचिव हेमकान्त भण्डारीले बताएका छन्। अर्कोतिर कालेबुङ जिल्ला अस्पतालको शौचालयको अवस्था पनि शोचनीय रहेको र सम्बन्धित विभाग ले यस विषयमा पहल गर्नुपर्ने पनि उनले थप बताएका छन्। आज हामीले कालेबुङ सहरको धेरै ठाउँ भ्रमण गर्यौँ अनि हामी त्यो सतर्कता गराउन चाहन्छौँ प्रशासनिक विभिन्न क्षेत्रलाई कि कालेबुङ साफसफाइमा अगाडि भएको हुनुपर्छ। हाम्रो भनाइ के छ भनेदेखिलाई कालेबुङका ती फुटपाथहरू जबरजस्ती किन अकुपाई गर्छन्, कसको बलमा अकुपाई गरेका हुन्, कसले उनीहरूलाई त्यो फुटपाथ अकुपाई गरेर गेट बनाउने अधिकार दियो, त्यो समस्त कालेबुङले जान्न चाहन्छ। त्यति मात्रै होइन, धेरै ठाउँमा मैला हामीले धेरैवटा भिडियो कालेबुङ जनकल्याण समितिको वाट्सएप मार्फत हालेका छौँ, त्यसलाई हामी पछाडि गएर फेसबुकमा पनि हाल्नेछौँ। यो अवस्था व्यवस्था सबै बिग्रिएको छ, मुखले त हामी सजिलो भन्दैछौँ नि सुन्दर कालेबुङ, स्वच्छ कालेबुङ, हरियो कालेबुङ, तर ठाउँ ठाउँमा त्यो काम कहीँ पनि भएको छैन। कालेबुङ जनकल्याण समिति तपाईँहरू धेरैले सोच्नुहुन्छ होला पानीदेखि भाग्यो, हामी पानीदेखि भने पटक्क भागेको छैनौँ। सम्बन्धित विभागले धेरै काम उनीहरूले हामीले भनेको प्रकारले गर्न सुरु गरेको छ। जब उनीहरू काम गर्दैछन् भने त्यसमा हामीले दखल अन्दाजी गरेर विरोध गर्नु मात्रै हाम्रो समस्याको समाधान होइन। फेरि हामी पानीकै मूल स्ट्रिममा आउँदैछौँ, हामी त्यहाँ आइपुगेकै हुन्छौँ, तर वर्तमान कालिम्पोङको व्यवस्था एकदमै ठिक छैन। सबै फुटपाथ हडप्नु, त्यो नन्दनको अगाडि हेर्नुभयो, धेरै दखलअन्दाजीका कुरा गर्दै थिए तिनीहरू। त्यो उनीहरूले आफ्नो ल्याब चलाउनको लागि गेट बनाएर राखेर हुँदैन, त्यो जनता हिँड्ने बाटो हिँडेको हुनुपर्छ। किन सबै फुटपाथ खुला हुनुपर्छ भन्ने हाम्रो आह्वान के हो भनेदेखिलाई कालेबुङमा अहिलेसम्म फ्लाइओभर छैन नि त। जब फ्लाइओभर छैन फुटपाथ त चल्नु पर्यो नि। अर्को तपाईँहरूलाई त्यो देखाउँदै देखाउँदै लाँदैथ्यौँ, यो पत्रुवालाहरूले कालेबुङको कुन ठाउँ भन्नुहुन्छ भने त्रिकोण पार्कको ओह्रालो झर्ने मेला ग्राउन्ड जाने साइडको बाटो सबै हडपिसक्यो। सुन्दर कालेबुङ अरे, यति बेसी मैला थुपारेको छ, यति बेसी मैला थुपारेको छ त्यहाँ। त्यो मैला उनीहरू आफ्नो व्यवसाय गर्छन्, सडक भित्ता खाए, नाली सबै खाए, मैला थुपारे, उनीहरूको व्यापार गर्दा त्यो सबै व्यवस्था चाहिँ भङ्ग हुनु हुने थिएन नि। फेरि त्यहाँ एक दुईवटा बिल्डिङ यस्तो देखियो जो भोलि पनि झर्न सक्छ, भरे पनि झर्न सक्छ, यति दुर्बल अवस्थामा छ। त्यसलाई चाहिँ लाजको पछाडो ठाउँ ठाउँमा फुटेको ठाउँमा तारले पो बाँधिराखेको छ, तारले बाँधेर सिमेन्टको पिलर बस्छ र हामी ती खास पक्षलाई निवेदन गर्छौँ यी कुराहरू निरीक्षण गरियोस्, यो सबै कामलाई सठिक गरियोस् भन्ने हाम्रो निवेदन हो। हामीले कसैको विरोध गरेको होइन, हामीले त त्यो चाहन्छौँ कालिम्पोङ स्वच्छ होस् न, स्वच्छ बनोस्, राम्रो कालिम्पोङ बनोस्, हामीले चाहेको कुरा त्यो, तर यहाँ त्यस्तो भइरहेको छैन। त्यहाँदेखि पछाडि हामी घुम्दै घुम्दै सबै ठाउँको फुटपाथ हेर्दै गयौँ। त्यो दिल्ली स्टोरको अलिक ओल्लोपट्टि यस्तो खासको फुटपाथ छ, मुनिबाट हाट बजारका व्यापारीले खप लागै खाएको छ। माछा दोकानको छेउमा, माछा दोकानको पछाडिपट्टि फुटपाथ
त्यो पब्लिक टोयलेट हो कि के हो हामी प्रश्न यहाँनिर गएर तेर्स्याउँछौँ। हाम्रो जम्मै भएका पब्लिक टोयलेटहरू चाहिँ किन ध्वंस भए? बागधारामा जुन एउटा पब्लिक टोयलेट थियो त्यो त अहिले कुनै कसैले केही बनाउन राखेको हो कि के हो, त्यसलाई भत्काइयो, त्यसको पछाडि त्यहाँ पब्लिक टोयलेट बनिएन। र बजारमा पब्लिक टोयलेट बहुतै कम छ। हामीले अगाडि पनि यो जिल्लापाल कार्यालयलाई त्यो अनुरोध गरेको थियौँ कि जिल्लापाल कार्यालयको वरिपरि कुनै सरकारी या जनता बस्ने खालको टोयलेट छैन, त्यहाँ काम गरेपछि मोटर स्ट्यान्ड आइपुग्नुपर्छ त्यही टोयलेटमा, त्यो पनि जिल्लापाल कार्यालय र ती वरिपरिका कुनै पनि निकायले कन्स्ट्रक्सन गर्छन्, त्यो झट्टै कन्स्ट्रक्सन होस्। र कालेबुङ लथालिङ्गै छ, कालेबुङ जनकल्याण समितिले लथालिङ्गै कालेबुङलाई सच्याउने काम गरेको, हामीले कसैलाई आरोप गरेको होइन नि, मैला त भनि नसक्नु छ। त्यताबाट हामी भ्रमण गर्दै गर्दै कालेबुङ हस्पिटल आयौँ, त्यहाँ हामीसँग भिडियो छ। हस्पिटलको अरू व्यवस्थालाई भन्दा बेसी मैला टट्टीलाई, टट्टी खान यस्तो छ त्यहाँबाट बाहिर टट्टी निस्किन्छ। अस्ति हामीले एउटा भिडियो हालेका थियौँ सम्बन्धित निकायलाई, हामीले केही पनि राम्रो कार्य होस् भनेका थियौँ, उहाँहरूले राम्रो कार्य मजाले गर्नुभएछ। एक ठाउँमा च्यादर लगाएर ठोकिदिनु भएछ, वरिपरि एग्रोनेट लगाएर बन्द गरिदिनु भएछ। अनि कालेबुङ हस्पिटल बिमारी चाहिँ को आउँछ? हुने खाने सक्नेहरू त बाहिर नर्सिङ होम पाखा गइहाल्छ, ती अशक्त आएर यो जिल्ला अस्पतालमा ट्रिटमेन्ट गर्नुपर्छ। र ती बिमारीहरू चाहिँ बिमारी जाति हुन आएको कि अझै ठुलो बिमार भएर जान आएको? 24 घन्टा त त्यो मैलाको गन्ध हस्पिटलभित्र पसेको पसेकै छ। फेरि माथिपट्टि गएर देखियो त्यहाँ पहिला त खिड्की खुल्ला थियो, अहिले त के गरेको रहेछ, ग्लास लगाएर ड्याम ड्याम बन्द, त्यहाँ बाहिरको हावा भित्र नपसोस्, चाहेको त्यो होला। त्यसरी हुँदैन, यसको व्यवस्था गर्नुपर्छ नि। यसको व्यवस्थै नगरिकन चाहिँ कुनै काम पनि हुँदैन। यो साफ सफाई हुनुपर्छ र हामी सङ्घर्ष गर्नेछौँ। कालेबुङ हस्पिटल पनि साफ सफाइमा चाहिँ अग्रिम पन्थीमा हुनुपर्छ। यो महकुमा अस्पताल होइन, यो जिल्ला अस्पताल हो र हामी यी सबै व्यवस्थालाई सुधार गर्दै गर्दै जाउँ भन्ने हाम्रो कालेबुङ जनकल्याणको ठुलो चाहना, यो समितिको ठुलो चाहना छ। र यसकारण म सबै सबै ज जसले पनि हेर्नुहुन्छ उहाँहरूले पनि एकपल्ट यी क्षेत्रहरूलाई यसो भ्रमण गरेर हेर्नुभयो भने अनि हामीले अगाडि के गर्नुपर्छ तपाईँहरूले बुझ्नुहुन्छ र सहस्र जनताले हामीलाई साथ दिने अपिल गर्दछु। धन्यवाद।